नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। पार्टी शुद्धिकरण अभियानमा लागेको प्रमुख प्रतिपक्ष दल कांग्रेसभित्रको किचलो बढ्दो। पार्टीको महाधिवेशन 1.5 वर्षपछि मात्रै हुने संकेत। जनप्रतिनिधि आएपछि विकासले गति लिने। जनताको आशा निराशामा परिणत हुँदै राजधानीका सडक पार गर्न सधैँ शास्ति। बियर उत्पादन कम्पनी गोर्खा ब्रुअरीको राजस्व छलले प्रपञ्च। उपभोक्ताबाट उठाइएको झण्डै 1 अर्ब रुपैयाँ कर बापत तिरेन। रुस र चीनसँग नयाँ परमाणु सम्झौता हुनुपर्ने डोनाल्ड ट्रम्पको प्रस्ताव। लामो दूरीको शक्तिशाली क्षेपणास्त्र परीक्षण गर्ने अमेरिकी तयारी। आइसिसीको T20 वरियतामा नेपाल 11औं स्थानमा यथावत। शीर्ष स्थानमा पाकिस्तान। भारत बन्यो चौथो। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि आज सिङ्गापुर प्रस्थान गर्दै हुनुहुन्छ। सिल्क एयरको नियमित उडानबाट आज राति 9:45 बजे प्रधानमन्त्री सिङ्गापुर जाने कार्यक्रम रहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। स्वास्थ्य परीक्षणका क्रममा प्रधानमन्त्री एक साता विदेशमै रहने कार्यतालिका छ। गत साता छाउने स्थित वीरेन्द्र सैनिक अस्पतालमा स्वास्थ्य जाँच गराउँदा रगतमा क्रेटिनाइन बढी देखिएकाले चिकित्सकको सल्लाह अनुसार थप उपचार गर्न उहाँ सिङ्गापुर जान लाग्नु भएको प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यले जानकारी दिनुभयो। धपेडीका कारण पनि प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या भएको भन्दै स्वास्थ्य परीक्षण पछि उहाँ केही दिन उतै आराम गर्ने तालिका मिलाएर त्यसतर्फ जान लाग्नु भएको सचिवालयले जनाएको छ। सिङ्गापुरको सरकारी युनिभर्सिटी अस्पतालमा प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण हुनेछ। सिङ्गापुरको नेशनल युनिभर्सिटी अस्पताल त्यहाँको सरकारी अस्पताल हो। निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह सहित सिङ्गापुर जान लागेका प्रधानमन्त्री ओली 12 वर्ष अघि दुवै मृगौला प्रत्यारोपण गरेपछि नियमित स्वास्थ्य परीक्षणका लागि नयाँ दिल्ली, बैंकक तथा सिङ्गापुर जाने गर्नुभएको छ। 2074 सालमा प्रधानमन्त्रीको शपथ लिनुभन्दा अगाडि ओली फलोअपका लागि बैंकक जानुभएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले देश र जनतालाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। हेमसरिता पाठक फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा उहाँले मुलुक र जनतालाई प्राथमिकतामा राख्न सके कोही असफल नहुने पनि बताउनुभयो। राज्यको हरेक संयन्त्रमा बस्ने व्यक्तिहरूले निडर भएर काम गर्न सक्नुपर्ने नेता नेपालको भनाइ छ। जनता र देशका लागि जीवन समर्पित गरेर समाजमा शिर ठाडो पार्ने काम गर्नुपर्ने उहाँले जिकिर गर्नुभयो। मान्छेले खोज्दा रहेछ चाहिएको त्यही तबले जसले मानिसहरू अघि बढ्नलाई प्रेरित हुन्छ। राम्रो काम गरे बापत उसलाई समाजले बिर्सियो भने राम्रो काम गर्ने काममा मान्छेहरू उत्प्रेरित हुँदैन। कार्यक्रममा फाउन्डेसनको टङ्कप्रसाद रमादेवी पाठक पत्रकारिता पुरस्कारबाट नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँलेलाई पुरस्कृत गरिएको थियो। पुरस्कारको राशि $2000 अमेरिकी छ। त्यसै गरी $500 बराबरको टङ्कप्रसाद रमादेवी साधना पुरस्कारबाट झापाका चन्द्र भण्डारीलाई पुरस्कृत गरिएको छ। यस वर्षको हेमसरिता सङ्गीत पुरस्कार वरिष्ठ कलाकार जेबी टुहुरेलाई प्रदान गरिएको छ। पुरस्कारको राशि $1000 अमेरिकी रहेको छ। पार्टी शुद्धिकरण अभियानमा लागेको नेपाली कांग्रेसभित्र आन्तरिक विषयको छलफल पेचिलो हुन थालेको छ। अधिकांश नेताहरूले समयमै महाधिवेशनको कार्यतालिका ल्याउन माग गर्दा केन्द्रीय समिति नेतृत्वका लागि कडा बन्दै गएको छ। कांग्रेसभित्रको आन्तरिक छलफल अनुसार महाधिवेशन 1.5 वर्षपछि धकेलिने देखिएको छ। पार्टीका संरचना निर्माण विधानको संक्रमणकालीन व्यवस्था अनुसार अन्तरिम संरचना गठन गर्ने निर्णय गरेपछि महाधिवेशन पछि सर्ने भएको हो। अमृतराज काफ्लेको रिपोर्ट। विधानको अन्तरिम व्यवस्थाको प्रयोग गरेर संरचना निर्माण गर्ने वा महाधिवेशनको नियमित तरिकाले संरचना गठन गर्ने भन्ने विषयमा पेचिलो बनेको कांग्रेस केन्द्रीय समितिको छलफल शुक्रबार टुङ्गिएको हो।
काङ्ग्रेस केन्द्रीय समितिले गरेको निर्णयअनुसार 13औं महाधिवेशनको क्रममा बनेको पार्टी सङ्गठनको स्थानीय संरचनालाई रूपान्तरण गरी सङ्घीय व्यवस्थाअनुसार अन्तरिम संरचना गठन गर्ने भनिएको छ। केन्द्रीय समितिले 13औं महाधिवेशन अघि केन्द्रीय सदस्य नरहरि आचार्यको संयोजकत्वमा गठन गरेको क्रियाशील सदस्यता छानबिन समितिले गरेको निर्णयअनुसारको क्रियाशील सदस्य अभिलेख अद्यावधिक गर्ने निर्णय समेत गरेको छ। जुन कामका लागि 2076 साल मङ्सिर मसान्तसम्मको समय तोकिएको छ, त्यसपछि बस्ने केन्द्रीय समिति बैठकले मात्रै 14औं महाधिवेशनको कार्यतालिका बनाउने भनिएको छ। अन्तरिम संरचना बनाउने दुईटा प्रक्रिया हुन्छ, सहमतिपूर्वक, जहाँ सहमति हुन्छन् सहमतिपूर्वक बनाउने भन्ने। अर्को चाहिँ के भने जहाँ सहमति हुँदैन त्यहाँनिर सिधासिधी के भने निर्वाचन गर्ने भन्ने। त्यसकारणले साथीहरूले व्यक्तिगत रूपमा होइन सम्पूर्ण रूपमै सहमतिमा बनाऊ भन्ने धारणा राख्न पाउनुहुन्छ, सम्पूर्ण रूपमै निर्वाचनमा जाउँ भन्न पाउनुहुन्छ। अहिलेको कार्य समितिको पदावधि आगामी फागुनसम्म मात्रै भए पनि पुस लागेपछि महाधिवेशनका विषयमा छलफल गर्ने निर्णय गरेपछि काङ्ग्रेसको महाधिवेशन अर्को वर्षको फागुनसम्म पनि नहुने देखिएको छ। केन्द्रीय समिति बैठकमा संस्थापन पक्षका नेताहरूकै चाहनाअनुसार निर्णय भएपछि महाधिवेशनको मिति सर्ने निश्चित भएको हो। महाधिवेशन त अब पछाडि सर्यो नै होइन। अब फागुन महिनाभित्रमा महाधिवेशन हुने कुनै सम्भावना छैन। अब महाधिवेशन त्योभन्दा पछाडि कहिलेसम्म गरिसक्ने भन्ने कुरा हो। अब त्योभन्दा पछाडिको जुन 1 वर्ष थपिन्छ, त्यो 1 वर्षभित्र अधिवेशन गर्नका निम्ति पनि हामीले अहिले नै कामहरू प्रारम्भ गर्नुपर्छ। फास्ट ट्र्याकमा कामहरू अगाडि लिएर जानुपर्छ। हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छ। त्यस निम्ति सबैभन्दा सुरुको काम चाहिँ तल्ला तहहरूमा जुन संरचना निर्माण भएको छैन, त्यहाँ संरचना निर्माण गर्ने विषय हो। केन्द्रीय समितिको जारी बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले विधानको व्यवस्था अनुसार निर्वाचन गरेर पार्टीको 8वटै संरचनामा नेतृत्व प्रदान गर्नुपर्ने पक्षमा धारणा राखेको भए पनि सहमति अर्थात् भागबण्डाका आधारमा नेतृत्व चयन गर्नुपर्ने पक्षमा समेत केही केन्द्रीय सदस्यहरूले धारणा राखेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सत्यमेल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। निर्वाचन आयोगले मङ्सिर 14 गते उपनिर्वाचनको घोषणा गरेसँगै तयारी सुरु गरेको छ। आयोगले अहिले विभिन्न 50 स्थानका लागि हुने चुनावको कार्यतालिका तयार पारिरहेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। 2074 सालमा भएको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनावपछि रिक्त रहेका विभिन्न 50 पदमा निर्वाचन आयोगले मङ्सिर 14 गते उपचुनाव गर्ने भएको छ, जसका लागि आयोगले राजनीतिक दल र सरकारसँगको सहमतिमा निर्वाचन मिति तोकेको छ। उपनिर्वाचन आगामी 2076 साल मङ्सिर 14 गते शनिबार हुने गरी तोकिएको छ र यसमा प्रतिनिधि सभा सदस्य एउटा, प्रदेश सभा सदस्य 3 वटा, उपमहानगरपालिका प्रमुख एउटा, गाउँपालिका अध्यक्ष 3 वटा, उपाध्यक्ष एउटा र वडा अध्यक्षहरू 41 वटा गरी 50 स्थानमा 50 वटै पदहरूको उपनिर्वाचन एकै दिन मङ्सिर 14 गते हुने गरी। निर्वाचन आयोगका अनुसार कास्की क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा तत्कालीन नेकपा एमालेबाट निर्वाचित सांसद रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परि निधन भएपछि पद रिक्त छ। त्यस्तै भक्तपुर क्षेत्र नम्बर 1 कबाट निर्वाचित प्रदेश सांसद हरिशरण लामिछानेको निधनपछि उक्त स्थान पनि खाली छ। त्यस्तै बागलुङ 2 खबाट गण्डकी प्रदेश सांसद भएका टेकबहादुर घरती र प्रदेश 5 को दाङ 3 खबाट निर्वाचित उत्तर कुमार ओलीको मृत्युका कारण उक्त पदमा पनि उपनिर्वाचन हुनेछ। आयोगले यी पदमा हुने उपनिर्वाचनको कार्यतालिका बनिरहेको जनाएको छ। उपनिर्वाचनको कार्यक्रम हुन्छ शेड्युल। पहिला त मतदाता नामावली हामी फाइनल गर्छौँ, अन्तिम मतदाता नामावली फाइनल गर्छौँ। फाइनल गरिसकेपछि त्यसपछि निर्वाचन कार्यक्रम प्रकाशित हुन्छ, निर्वाचन अधिकृतको कार्यालय खुल्छ, त्यसपछि सम्पूर्ण निर्वाचनका प्रक्रियाहरू सुरु हुन्छन्। निर्वाचन त एउटा लामै प्रक्रिया छ नि त निर्वाचनको प्रोसेस। स्थानीय तहमा सुनसरीको धरान उपमहानगरपालिकामा प्रमुख तारा सुब्बाको निधन भएपछि सो नगरपालिका प्रमुख विहीन छ। 3 वटा गाउँपालिका अध्यक्षको पद पूर्ति पनि उपचुनावबाटै गर्नुपर्नेछ। 5 थरको फाल्गुनन्द गाउँपालिका, महतरीको पिपला गाउँपालिका र सङ्खुवा सभाको मकालु गाउँपालिकामा उपनिर्वाचन मार्फत अध्यक्ष चयन हुने आयोगले जनाएको छ। यस्तै हुम्लाको खारपुनाथ गाउँपालिकाको उपाध्यक्ष पनि उपनिर्वाचनबाटै पद पूर्ति गरिनेछ।
यी बाहेक विभिन्न 36 जिल्लाका 41वटा वडा अध्यक्षका लागि पनि उपनिर्वाचन हुनेछ। यही कारण आयोगले निर्वाचन हुने क्षेत्र र जिल्लामा चाँडै नै निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। राप्रपा अध्यक्ष कमल थापाले सरकारले मुलुकको विकासका लागि ध्यान नै दिन नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारमा रहेको प्रमुख दल नेकपा आन्तरिक विवादमा फँसेका कारण मुलुकको विकासमा ध्यान दिन नसकेको आरोप लगाउनु भएको हो। उहाँले मुलुकमा भ्रष्टाचार व्याप्त हुँदा समेत यसलाई नियन्त्रण गर्न सरकार असफल भएको बताउनुभयो। राज्यका हरेक निकायका कार्यकर्ता भर्ती गरेर नेकपाले सम्पूर्ण राज्यको निकायलाई नै नियन्त्रण गर्न खोजेको थापाको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीको पटक बालुवाटारमा बैठक बस्यो भन्छ के को लागि भन्दा स्कुल विभागको प्रमुख को हुने भन्ने बारेमा। नेता थापाले सत्तारूढ नेकपा र कांग्रेसबाट जनता आजित भइसकेकाले राप्रपा नेपालको परिवेश अनुसार अघि बढ्ने बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले दीर्घ रोगी बालबालिकाको सस्तो र सुलभ उपचारको व्यवस्था मिलाउन सरकारलाई आग्रह गर्नु भएको छ। आज काठमाडौँमा नेपाल क्यान्सर अस्पतालले आयोजना गरेको कार्यक्रममा उहाँले बालबालिकाले स्वास्थ्य उपचार गराउन पाउने मौलिक हक भएकोले सरकारले क्यान्सर रोगी बच्चालाई गम्भीर चासोको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले प्राणघातक रोग क्यान्सरले बालबालिका, तन्नेरी र वृद्ध वृद्धा कोही पनि नभन्ने भएकाले रोग सम्पूर्ण स्वास्थ्य जाँच होलबडी चेकअप गराउँदा क्यान्सरको पनि जाँच गर्ने परिपाटीको विकास गर्नुपर्ने बताउनुभयो। उहाँले क्यान्सरको समयमा नै उपचार गराएको खण्डमा 50% निको हुने हुँदा क्यान्सरको पहिलो चरणमा नै उपचार गराउनु पर्नेमा जोड दिनुभयो। क्यान्सर लागेका बालबालिकाको उच्च मनोबल बढाउन डाक्टर र अभिभावकको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। दिन चाहन्छु र साथै उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। जो भाइ बहिनीहरू उपचारमा हुनुहुन्छ यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। क्यान्सरलाई जित्नुभएका भाइ बहिनीहरू र क्यान्सरलाई जित्नको लागि लगातार लडिराख्नुभएका भाइ बहिनीहरूलाई दुःखसँग सहभागी हुने अवसर मैले प्राप्त गरेँ। कार्यक्रममा क्यान्सरबाट पीडित बालबालिकाको मनोबल उच्च राख्न विभिन्न प्रतियोगिता आयोजना गरिएको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक वर्ष 1,26,00,000 मानिसलाई क्यान्सर लाग्ने गरेको छ भने त्यसमध्ये 4 लाख बालबालिका क्यान्सर पीडित भएका छन्। समाचारमा अब एकैछिन विश्रामपछि जनप्रतिनिधि आएपछि विकासले गति लिने जनताको आशा निराशामा परिणत हुँदै राजधानीका सडक पार गर्न सधैँ शास्ति। बियर उत्पादन कम्पनी गोर्खा ब्रुअरीको राजस्व छल्ने प्रपञ्च उपभोक्ताबाट उठाइएको झण्डै 1 अर्ब रुपैयाँ कर बापत तिरेन। र बजेट र चिकित्सक अभावमा भेरी अञ्चल अस्पतालमा मुटुरोगको उपचार सेवा बन्द। क्याथ ल्याब सेवा बन्द हुँदा मुटुरोगी समस्यामा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। दोलखाको गौरीशंकर गाउँपालिका वडा नम्बर 1 जुगुमा पहिरो जाँदा 11 घर बगाएको छ भने 2 जना बेपत्ता भएका छन्। लगातारको झरीसँगै शुक्रबार राति 10 बजेको समयमा आएको पहिरोले झगडे र बिछौरीको घरहरू बगाएको छ। पहिरोमा परे स्थानीय 55 वर्षीय जगत बहादुर खत्री बेपत्ता भएका छन्। घरमाथिबाट आएको पहिरो छल्न भाग्ने क्रममा उनलाई जुगु खोलामा आएको बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रवक्ता प्रहरी निरीक्षक रेशम बोहराले जानकारी दिनुभयो। त्यसैगरी सोही समयमा वडा नम्बर 1 स्थित जुगु खोलाको बाढीमा फँसेको गाडीको यात्रु उद्धार गर्ने क्रममा वडा नम्बर 2 का अन्दाजी 18 वर्षीय निशान खड्का बेपत्ता भएका छन्। पहिरो आएपछि सुरक्षित ठाउँ खोज्दै भागेका स्थानीयलाई सकुशल उद्धार
गरिएको छ। स्थानीय प्रशासनको अगुवाईमा बेपत्ताको खोजी कार्य जारी छ। पहिरोले झगडेका राजन खत्री, बालकृष्ण खत्री, गौरव खत्री, बलबहादुर खत्री, नवराज खत्री र दीपक खत्रीको घर बगाएको छ। त्यसपछि यो माथिको शाखा रोड खन्नाले गर्दा भल पहिरो माथिबाट उर्लेर यहाँको क्षति नष्ट भयो। निन्द्रा लागेको होइन, रातभरि भरे लैजेर उताबाट नि पहिरो गएछ, यताबाट हेर्नु न यताबाट नि गएछ, उताबाट नि गएछ, बिचमा परिछौँ। बिचमा फेरि ऊ माथिबाट सबै आइचारे माथिबाट यताबाट नि गएछ, उताबाट नि गएछ, बिचमा छौँ हामी। हेर्नुहोस् न उँधोबाट नि तानिरहेछ भन्छन्। बेसौरामा गंगा खत्री सहितको 2 घर बगाएको दोलखा प्रहरी प्रवक्ता बोहराले जानकारी दिनुभयो। कोटेश्वरको जाम घटाउन खुलाइएको बालकुमारी करिडोर सडक समयमै ठेकेदारले काम पूरा नगर्दा झनै अस्तव्यस्त बनेको छ। बालकुमारी करिडोर सडक चालू अवस्थामा रहे पनि 2 वर्ष यता यो सडकमा सवारी आवागमन ठप्प छ। रूपेश कुमार यादवको रिपोर्ट। यो बालकुमारी करिडोर सडक खण्ड कोटेश्वरमा सवारी चापका कारण भइरहेको अत्याधिक जाम न्यूनीकरणका लागि खोलिएको बागमती करिडोर उचित मर्मत तथा पूर्वाधार अभावका कारण झनै अस्तव्यस्त बनेको छ। 2 वर्ष अघि कालोपत्रे सहित सञ्चालनमा ल्याइएको यो सडक खण्डमा हजारौं सवारी साधन आवत जावत गर्ने गरेकोमा अहिले सडकको यो अवस्था छ। बालकुमारीदेखि बुद्धनगर बागमती पुलसम्मको सडकमा सवारी आवागमनको त टाढाको कुरा, पैदल यात्रुलाई समेत एम्बुस जस्तो बनेको छ। ठेकेदारको लापरवाही र स्थानीय जनप्रतिनिधिको बेवास्ताका कारण घर अगाडिको सडक पार गरेर बाहिर निस्कन नसकिने अवस्था रहेको स्थानीयको गुनासो छ। अब यहाँ आएर गाडी फस्छ, कति गाडी तानेर निकाल्नुपर्छ, कति के गर्नुपर्छ, सबै मान्छेहरू यति खुट्टा डुब्छ। केपी ओली चाहिँ यहाँ अस्ति त्यो उसमा यो झोलुङ्गे पुलमा त्यहाँनिर त्यो एउटा उद्घाटन गर्न आउँदाखेरि डोजरले अलि सम्याएर प्लेन भएको थियो। त्यसपछि छैन, उनीहरूलाई आउनु पर्दाखेरि यहाँ डोजर सोजर आएर सबै समाइहाल्छ, जनताहरू यही हिलोमा डुबेर बस्नुपर्छ। निकै ठुलो समस्या भएको छ। हिँडुल गर्न, बिहान मर्निङ वाक गर्न यो बाटो भनेको कोटेश्वरको जामलाई चाहिँ कम गर्नलाई सबभन्दा ठुलो भूमिका छ यो बाटोको, होइन? त्यसो भएको हुनाले यसलाई चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्ने। 2 वर्षदेखि अलपत्र पारेर गएको छ र कहिलेकाहीँ निर्माण चाहिँ गर्न आएको 1-2 जना कामदार गर्न आएको जस्तो देखिन्छ, होइन? एकदम स्लो छ। खन्नुभन्दा अगाडि धेरै राम्रो पिच बाटो थियो, अब ढलखनी शैली साह्रै बिग्रिया छ। अब यसको बारेमा कसैले सरकार पनि राखेका छैनन्। अब यहाँ स्थानीयहरू हामीले कराइरहेका छौँ, हाम्रो सुनाइ भएको छैन। स्कुल जाने बच्चाहरू पनि लडेर साह्रै समस्या छ। अब 1-2 जना बच्चा त नजिकको हस्पिटल पनि भर्ना हामीले गरेको देखिसकेका छौँ हामीले। एकजना महिला अस्ति स्कुटरमा लडेर उहाँ खुट्टा पनि भाँचिएको यो ठाउँमा। यो सडक बिग्रिएको 2 वर्ष बितेको छ। सुरुमा मेलम्ची खानेपानी आयोजनाको पाइप र ढल व्यवस्थापनका लागि भत्काइएको सडक त्यसयता सामान्य मर्मतसम्म भएको छैन, जसले थुप्रै पटक सवारी दुर्घटना गराएको छ। बालबालिका तथा अशक्त नागरिकलाई हिलो र खाल्डाखुल्टीले शास्ति दिएको छ। करिडोरको बाटो यसरी अस्तव्यस्त बनाएर छोडेपछि कोटेश्वरको जाम झन बढ्न थालेको छ। बालकुमारी पुलदेखि पश्चिम बुद्धनगरसम्मको लगभग 3 किलोमिटर बाटो निर्माणको जिम्मा सडक विभागले नै लिएको छ। विभागले छनौट गरेको ठेकेदारले काम पूरा गरेपछि काठमाडौँ उपत्यका खानेपानी मेलम्ची उपआयोजना 2 ले करिडोर सडक कालोपत्रे गर्ने जिम्मा पाएको छ। ढल लैजाने लक्ष्य अनुसारले त्यहाँ चाहिँ इन्टरसेप्टर पाइप हाम्रो बिछिएको छ ढलको, होइन? कतिपय खनेको ठाउँमा हामीले नै पिच गरिदिने काम हाम्रो निर्देशनालयकोमा छ। कतिपय ठाउँहरू चाहिँ सडक विभागले गर्नेछ, जस्तो कि त्यहीँ पनि हामी जाँदाखेरि बालकुमारी पुलको पश्चिमतिर सडक विभागले गर्ने जिम्मामा छ, होइन? पूर्वतिरको चाहिँ हाम्रो यहीँ आयोजना कार्यान्वयन निर्देशनालयबाट नै हुने गरेर सबै तय भएको छ। राजधानी काठमाडौँका साँघुरा सडकसँगै विभिन्न स्थानमा सडक विस्तारको कामले गर्दा ट्राफिक जाम अत्याधिक हुने गरेको छ। यही ट्राफिक जाम घटाउन वैकल्पिक मार्गका रूपमा निर्माण सुरु गरिएका धोबीखोला, बागमती र विष्णुमती लगायतका करिडोर अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेको छैन। शहरी विकास, सवारीको उच्च चाप लगायतले अस्तव्यस्त उपत्यकाको यातायात सेवा सामान्य बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने यस्ता पूर्वाधार स्वयं सडक विभागले ओगटेर राखेको छ। सर्वसाधारण दैनिक घण्टौं जाममा बस्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र आर्यन खड्काका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
जनप्रतिनिधि आएपछि स्थानीय तहको मुहार फेरिने अपेक्षा गरेर बसेका स्थानीयवासी आशा पूरा हुन सकेको छैन। बर्खामा हिलो र हिउँदमा धुलोको समस्याले देशवासीलाई सताउने गरेको छ। त्यसमा पनि राजधानीका व्यस्त सडक छेउछाउ बस्नेको समस्या झनै बढ्दो अवस्थामा रहेको छ। शान्ता लम्सालको रिपोर्ट। समयमै बाटोघाटो पुल पुलेसाको निर्माण नहुँदा समुन्नत सहरको परिकल्पनामा बस्ने नगरवासी निराश बन्न थालेका छन्। नगरपालिका घोषणासँगै विकास निर्माणले गति लिने विश्वास गरे पनि चाहना अनुसारको काम नहुँदा स्थानीयवासी पीडित भएका छन्। त्यसमा पनि विश्वासका साथ मत दिएका जनप्रतिनिधिले भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा नराख्दा सर्वसाधारणको गुनासो बढ्दो छ। यस्तै समस्या छ काठमाडौँको बालाजु बाइपासदेखि साङ्ला झोर क्षेत्रका बासिन्दाको। 20 वर्ष अगाडिको र अहिले 20 वर्ष पछाडिको परिवर्तन चाहिँ केही पनि छैन। बाटोमा परिवर्तन छैन, तर मान्छेमा चाहिँ के भने मान्छे चाहिँ सुकिलामिला भयो, घर चाहिँ राम्रो भयो, बाटो जताततै थियो, कुनै केही पनि भएन। स्थानीय प्रतिनिधिले जित्दाखेरि त यहाँ यो बाटोलाई चाहिँ केही मर्मत हुन्छ, केही गर्ला भन्ने चाहिँ मान्छेको जस आकाङ्क्षा चाहिँ थियो, तर केही पनि भएको देखिया छैन क्या। साधारण अरू केही गर्न नगरे पनि जुन खाल्टाखुल्टी भएको ठाउँमा चाहिँ ग्राभेल मात्रै हाल्दे पनि कमसेकम गाडी चलाउनेलाई हिँड्नेलाई एउटा राहत हुन्थ्यो, त्यति पनि गरेको पाइएन। सडक निर्माणको कामलाई जनप्रतिनिधिले प्राथमिकतामा नराख्दा दुर्घटना बढ्दो छ। सवारी साधनलाई मात्र होइन, पैदल यात्री सर्वसाधारणलाई हिडडुल गर्न पनि समस्या हुन थालेको छ। मोटरसाइकलमा लड्ने विभिन्न चाहिँ भएर उहाँहरू चाहिँ कतिजनाले फर्किएर घरै फर्किनुपर्ने अवस्था पनि भएको छ। टाढा टाढा जाने यात्रुहरूको चाहिँ अब बिचैबाट चाहिँ आफ्नो गन्तव्यलाई उहाँहरूले चेन्ज गरेर फर्किनुपर्ने अवस्था चाहिँ धेरै भएको हामीले भोगेका छौँ। जनप्रतिनिधि प्रति स्थानीयको आक्रोश बढेको थाहा पाएका जनप्रतिनिधि भने ढुक्काका साथ काम भइरहेको दाबी गर्छन्। झोर क्षेत्रमा पहिले पनि सडक निर्माण भएको र अहिले पनि स्तरोन्नतिका लागि 2 करोड 20 लाख रकम विनियोजन गरेर काम भइरहेको सांसदहरूको दाबी छ। गुनासो हुनु स्वाभाविकै हो र देशभरि नै यो अहिलेको चाहिँ अवस्थासँग चाहिँ अहिले बाढी पहिरोदेखि लिएर सबै कुराहरू भइरहेछ। पानीले चाहिँ धेरै हामीलाई समस्या पारिरहेछ र अस्ति 2072 सालको भूकम्पले त्यो ढलानहरू धेरै भत्किएको छ। त्यसलाई व्यवस्थापनसँग अहिले 2 करोड 20 लाख रुपियाँको टेन्डर भएर टेन्डर पारेको छ। त्यो टेन्डर लिएको ठेकदारले अब लगभग मेरो विचारमा दशैं अगाडिदेखि काम सुरु गर्छ होला। स्थानीय तहको नमुना क्षेत्रका रूपमा देशकै राजधानी सहर काठमाडौँलाई बुझेका स्थानीयले पटक पटक जनप्रतिनिधिलाई प्रश्न गर्ने गरेका छन्। राजधानीकै हालत यस्तो भए अन्य विकटका गाउँको अवस्था कस्तो होला? यही विषय तारकेश्वर नगरपालिका वडा नम्बर 1 का अध्यक्षलाई सोद्धा भन्छन् बजेट अभावले काम गर्न कठिन भयो। हामीलाई अहिले त्यति बजेट त्यति परेको छैन। हामीले फोकस गरिरहेका थियौँ प्रदेशको पनि अहिले हाम्रो 5 करोड 89 लाखको हाम्रो तारकेश्वर नगरपालिकालाई बजेट विनियोजित गरेको एउटा लिस्ट आएको छ। त्यसमा हामीले पठाएका योजनाहरू 1 नम्बर वडालाई एउटा पनि परेन। प्रदेश संसदलाई फोन पनि गरेर भनेको छु मैले पठाएको योजना किन परेन भनेर। त्यो चाहिँ पहिलाको क्रमागतमा चाहिँ राख्यो, केही छुटेको छ। यसलाई हामी फेरि अर्को बजेट हाम्रो त्यो जुन डम्पिङ भएको बजेट हुन्छ नि त्यसलाई हामीले फेरि राख्छौँ भन्ने कुरो चाहिँ गर्नुभएको छ। के छ थाहा छैन। अब त्यसबाट हामीले के गर्छौँ भन्ने लागेको छ। लामो समयसम्म जनप्रतिनिधिविहीन भएको स्थानीय तहमा नयाँ नेतृत्व आएपछि विकास निर्माणले गति लिने र देश समृद्ध बन्ने जनअपेक्षा छ। यो अपेक्षालाई पूरा गर्न जनप्रतिनिधिले चुनावी घोषणा अनुसार नै काम गर्न आवश्यक छ। कामै नगरी बहानाबाजी मात्र गर्ने जनप्रतिनिधिलाई जनताले नै जिम्मेवार बनाउन खबरदारी गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं उपत्यकाकै सडक निर्माणमा लापरवाही हुनुलाई के भन्नुहुन्छ। हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। कसैले यो बाटो बनाउँदैन, यो के सडक बिहालिन्, कसैले यो ठेकेदारहरू आउँछ वर्षको एकचोटि आउँछ सबै कोट्याउँछ छोडिदिन्छ अनि हामीले धुलो शास्ति भएर बस्न नि सक्दैन। गर्ने कोही पनि मान्छे जन्मिएकै छैन कि काठमाडौँ होस् कुनै पाहाड पर्वत होस् कुनै ठाउँ होस् यो बाटो बनाउनु काहीँ सम्भावना देखिँदैन। किन राजनीति भनेको धेरैजनाले राजनीति गर्छ, खानी लाखौँ जानुहुन्छ कि धुलो धुवा हटिसक्यो। अब मास चाहिँदैन भने केवीहरूले
त्यस्तै हो यो पनि। हिँड्नु हिलो सधैँ रात दिन यही बाटो हिँड्न पर्छ, बचोट आउँछ, के गर्छन् नेताहरूले। ढोकादैला बाटो पनि हिँडिसाध्यै छैन, साह्रै गाह्रो पो बनाइरहेछ त। यो धेरै वर्षदेखि यो बाटो नबनाएर यहाँका व्यवसायीहरूलाई धेरै अप्ठ्यारो भइरहेछ। कुनै पनि अब सम्बन्धित निकायले ध्यान नदिएको जस्तो लाग्छ मेरो विचारमा। अब यहाँ अब महानगरपालिका हो, अब गाउँका बाटाहरू पनि धेरै राम्रो भइसकेको छ, तर महानगरपालिकामा सांसदको पनि घर नजिकको भएको कारणले गर्दा उहाँले पनि त्यो ध्यान नदिएको जस्तो लाग्छ मलाई। आउँछ होला नि बजेटहरू त आउन त, अब बनाउने मान्छेहरूले बनाउँदैन होला, जहिले यस्तै त हो नि। हिँड्न अझ अहिले त के भएको छ र, यो त पानी आएको छैन, पानी आउँदा त यहाँबाट हिँड्न सक्दैन हामी। अब यहाँ चाहिँ वडा अध्यक्षलाई भन्ने हो, वडा अध्यक्षले चाहिँ अब खै अब के गर्दैछ, अस्ति चाहिँ टेन्डर परेछ भनेर चाहिँ सुन्नमा आएछ। अब कहिलेबाट काम सुरु हुने त्यो चाहिँ थाहा छैन। हामीले समितिलाई भन्ने हो, गाडी अब बाटो बनाउँदैन, खाल्टे खाल्टो छ, गाडीको पत्ता भाँचे गर्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। मुलुकभरका कारागारमा अहिले झण्डै 22,000को संख्यामा कैदीबन्दी छन्। यी सबै कारागारको क्षमता भने 15,000 मात्रै छ। यसरी क्षमताभन्दा बढी कैदीबन्दी थुन्दा कारागारमा झैझगडा, हत्या र कारागार फोडेर भाग्ने जस्ता घटना हुने गरेका छन्। शुक्रबार मात्रै ललितपुरको नक्खु कारागारमा 2 जना कैदीबन्दी बीच कुटाकुट हुँदा 1 जनाको मृत्यु भएको छ। अञ्जना लामिछानेको रिपोर्ट। सजाय भुक्तानका क्रममा कैदीबन्दी बनेकाहरूको दैनिकी परिवर्तन गर्न तथा कारागार बसाइलाई परिणाममुखी र जीवन सार्थक बनाउन सरकारले खुल्ला कारागार अवधारणा ल्याएको 6 वर्ष बितेको छ। तर संरचना निर्माणमा भइरहेको ढिलाइका कारण खुल्ला कारागार अवधारणा अलपत्र छ। कारागारलाई सुधार गृहका रूपमा विकास गर्न नसक्दा कारागारभित्र भएको झडपमा परि 2067 साल यता 5 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। कारागार व्यवस्था विभागको तथ्याङ्क अनुसार पछिल्लो 8 वर्षको अवधिमा पर्वत, चितवन, कास्की, पाल्पा, दाङ, नक्खु लगायतका कारागारमा झडप भएका छन्। यस्तै घटना दोहोरिन नदिन कारागार व्यवस्थापन ऐन 2066 ले समुदायमा सेवा गर्न चाहने कैदीबन्दीलाई लक्षित गरी खुला कारागार सेवाको अवधारणा ल्याएको थियो। लगत्तै नेपाल सरकारले 2070 सालमा खुल्ला कारागार सञ्चालन सम्बन्धी निर्णय गरी बजेट समेत विनियोजन गरेको हो। तर अवधारणा अनुसारको भौतिक पूर्वाधार निर्माण हुन सकेको छैन। अब खुला कारागारको लागि कानुनी व्यवस्था भइसकेको छ र पूर्वाधार निर्माणको काम चाहिँ अहिले चलिरहेको छ र त्यो कार्यान्वयनमा आउन नसक्नुको कारण चाहिँ अहिलेसम्म त्यो खुला कारागारको लागि हामीले बाँकी जिल्लामा गनापुर भन्ने ठाउँमा चाहिँ खुला कारागारको चाहिँ भवन संरचनाहरू बनाउँदैछौँ। त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यो सम्पन्न नभएको कारणले गर्दाखेरि यो व्यवस्था चाहिँ अहिलेसम्म हामीले कार्यान्वयनमा चाहिँ ल्याउन सकेका छैनौँ। सामुदायिक सेवा तथा खुल्ला कारागार अवधारणामा कैदीबन्दीले विद्यालय, अस्पताल, स्थानीय निकाय, देवालय, वृद्धाश्रम, अनाथालय लगायतका सामाजिक सङ्घ-संस्थामा आबद्ध भई प्राकृतिक तथा सामाजिक संरक्षण अभियानमा योगदान गर्न सक्ने उल्लेख छ। यो अवधारणा सफल भएमा कैदीबन्दीको जीवनमा परिवर्तन आउने र जनशक्ति सुरक्षा र पूर्वाधार व्यवस्थापनमा राज्यलाई सहयोग पुग्नेछ। कैदीहरू छुट्ने बेलामा पनि उसको जुन कामदारी सुविधा हुन्छ र त्यसमा नायिके, सहनायिके, चौकीदार भन्ने हुन्छ, त्यसको सन्दर्भमा पनि त्यो कैदी मिना छुट गर्ने बेलामा यहाँ आउँछ र कुनै चौकीदार बन्नु पर्यो अथवा नायिके, सहनायिके बन्नु पर्यो भने कारागार कार्यालयले पेश गरिसकेपछि प्रमुख जिल्ला अधिकारीले चाहिँ त्यसमा चाहिँ सिफारिस गरेर विभागमा पठाएर त्यो अनुसार निर्णय हुन्छ। सामुदायिक सेवा तथा खुल्ला कारागार ऐन अनुसार 3 वर्षभन्दा बढी कैद सजाय तोकी कम्तीमा 1/3 कैद अवधि भुक्तान गरिसकेकालाई तोकिएको अधिकारीले खुल्ला कारागारमा बस्ने अनुमति दिन सक्ने उल्लेख छ। मानव बेचबिखन तथा ओसार पसार, जबरजस्ती करणी, कारागारबाट भागेका, भन्सार चोरी तथा निकासी पैठारी, लागु औषध कारोबार, भ्रष्टाचार, जासुसी, संरक्षित वन्यजन्तु र पुरातात्विक वस्तु चोरी निकासीमा दोषी ठहर भएका कैदीबन्दीलाई भने खुला कारागार अवधारणाले समेट्ने छैन। कारागार व्यवस्थापन विभागका अनुसार अहिले 72 जिल्लाका 74 वटा कारागारमा कुल 668 कर्मचारी कार्यरत छन्।
खुल्ला कारागार अवधारणा कार्यान्वयनमा नआउँदा जनशक्ति सुरक्षा जस्ता अतिरिक्त बोझमा विभाग थिचिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ। बियर उत्पादक कम्पनी गोर्खा ब्रुअरीले राज्यलाई तिर्नुपर्ने झण्डै 1 अर्ब राजस्व छल्ने प्रपञ्च गरिरहेको खुलासा भएको छ। जब क्षेत्र अधिकार मिचिएको भन्दै उच्च अदालत पोखराका 3 जना न्यायाधीश छानबिनको दायरामा तानिए तब गोर्खा ब्रुअरीको राजस्व छल्ने चलखेल छताछुल्ल भएको हो। के छ त वास्तविकता? राज्यलाई तिर्नुपर्ने झण्डै 1 अर्ब रुपैयाँ कर छल्न चलखेल गरेको खुलासा भएको छ। क्षेत्राधिकार मिचिएको विषयमा उच्च अदालत पोखराका न्यायाधीश विवादमा तानिएसँगै गोर्खा ब्रुअरीले कर छल्न गरेको चलखेल उजागर भएको हो। गोर्खा ब्रुअरीको कर सम्बन्धी मुद्दामा उच्च अदालत पोखराले क्षेत्राधिकार मिचेको निष्कर्ष निकाल्दै न्याय परिषदले सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा छानबिन समिति गठन गरी छानबिन प्रक्रिया अघि बढाएको छ। न्याय परिषदले उच्च अदालत पोखराको न्यायाधीशको सम्बन्धमा छानबिन गर्नको लागि भनेर सर्वोच्च अदालतका मान्य न्यायाधीश श्री सपना प्रधान मल्लज्यूलाई तोकेको छ। न्याय परिषदको निर्णयअनुसार उहाँलाई तोकेको पत्र हिजो न्याय परिषदले उहाँलाई दिएको छ। न्याय परिषद बैठकको निर्णयसँगै उच्च अदालत पोखराका न्यायाधीशहरू जीवनहरि अधिकारी, नरबहादुर शाही र रामचन्द्र यादव छानबिनको दायरामा छन्। विज्ञहरू कसैको प्रलोभनमा परेर न्यायिक क्षेत्राधिकार मिच्न नहुने बताउँछन्। आफूले अधिकार सत्ता नभएको मुद्दा त हेर्नै हुँदैन। अब छानबिनले देखाउला। यदि तपाईँको आफ्नो जुरिस्डिक्सन एक्सिड नआगेको हो भने चाहिँ यो एउटा सिरियस केस हो। यसले चाहिँ नि अदालतको आस्थाप्रति पनि अलिक कम हुन्छ। यसले कर तिर्न गोर्खा ब्रुअरीलाई 1 हप्ते अल्टिमेटम। सर्वोच्च अदालतको फैसलासँगै आन्तरिक राजस्व कार्यालय भरतपुरले गोर्खा ब्रुअरीलाई 7 दिनभित्र अन्तशुल्क, जरिवाना र विलम्ब शुल्क सहितको 87 करोड 14,97,578 रुपैयाँ तिर्न पत्राचार गरेको छ। यता गोर्खा ब्रुअरी भने चलखेलमै व्यस्त छ। सरकारले निर्धारण गरेको कर छल्न किन चलखेल गर्दैछ त गोर्खा ब्रुअरी? यही प्रश्नको उत्तर खोज्न हामीले गोर्खा ब्रुअरीका प्रतिनिधि रोजन अमात्यसँग सम्पर्क गर्यौं। उनले सुरुमा केही बेरमा फोन गर्नु भन्दै पन्छिए र पछि फोन उठाएनन्। तपाईले डायल गर्नु भएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल। सत्य तथ्य बोल्नबाट पन्छनुले पनि गोर्खा ब्रुअरीको कमजोरी उदाङ्गो पारेको छ। पैसा र पहुँचकै आडमा खेतान ग्रुपबाट सञ्चालित गोर्खा ब्रुअरी कर नतिर्ने प्रपञ्च रच्दैछ। शक्तिको आडमा कानुनमाथि नै खेल्ने असफल प्रयास गरिरहेको गोर्खा ब्रुअरीको अनियमितता चाँडो भन्दा चाँडो कानुनी दायरामा आउनुपर्छ। मुटुरोग उपचार सेवा दिने पूर्ण सरकारी अस्पताल भेरी अञ्चल अस्पताल हो। तर क्याथ ल्याब सेवा र विशेषज्ञ चिकित्सक अभावमा भेरी अञ्चल अस्पतालमा मुटुरोगको उपचार सेवा बन्द हुने अवस्थामा पुगेको छ। अस्पतालमा कार्यरत प्रमुख कन्सल्टेन्ट कार्डियोलोजिस्ट वीर अस्पतालमा सरुवा हुनुका साथै सेवा सञ्चालनका लागि बजेट विनियोजन नभएपछि मुटुरोगको उपचार सेवा प्रभावित भएको हो। बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। पश्चिम तराईका नागरिकलाई मुटुरोगको उपचार गराउने एकमात्र विकल्पको रूपमा रहेको भेरी अस्पतालमा मुटुरोगीका लागि सञ्चालित क्याथ ल्याब सेवा सञ्चालनमा समस्या देखिएको छ। मुटुरोग सम्बन्धी उपचारका लागि आवश्यक पर्ने जनशक्ति र उपकरण खरिदका लागि बजेट विनियोजन नहुँदा यस आर्थिक वर्षदेखि सेवा प्रवाहमा समस्या देखिएको हो। अझ अस्पतालमा कार्यरत मुटुरोग विशेषज्ञको कर्मचारी समायोजनका क्रममा वीर अस्पतालमा सरुवा भएपछि क्याथ ल्याब चिकित्सकविहीन हुने भएको छ। अस्पतालमा 9औं तहका एक मात्रै मुटुरोग विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको छ।
त्यहाँ कार्यरत मुटु रोग विशेषज्ञ डाक्टर कृष्ण अधिकारीको 11औं तहमा बढुवा भएर वीर अस्पताल सरुवा भइसकेको छ। सङ्घीय सरकारले मुटु रोग विशेषज्ञ पठाउने विषयमा टुङ्गो नलगाउँदा अस्पतालबाट प्रदान गरिने मुटु रोगको सेवा प्रभावित भएको हो। नेपाल सरकारसँग कार्डियोलोजीको पोस्टमा भएको डाक्टरहरूमा चाहिँ इन्टरभेन्सन गर्ने खाले डाक्टरहरू कोही पनि छैन। अहिले एट द मोमेन्ट चाहिँ भोलि पर्सि हुने कुरा फरक कुरा। त्यही भएर अहिले एट द मोमेन्ट चाहिँ म आउन पाएन भने चाहिँ यो सेवा सञ्चालन हुने म तरिका चाहिँ देखिरहेको छैन। गत वर्ष अस्पतालमा सञ्चालित क्याथ ल्याब सेवा सञ्चालनका लागि सरकारद्वारा विशेष बजेट विनियोजन गरेको थियो। अब दरबन्दी अहिले चाहिँ भनौँ उहाँको पदस्थापना भएको छ। अब तर हामीले अब मन्त्रालयलाई यो जानकारी गराइसकेका छौँ, यदि उहाँ गइहाल्यो उहाँको ठाउँमा अर्को कार्डियोलोजिस्ट अथवा उहाँलाई नै यहाँ नराख्यो भने अब क्याथ ल्याबको सेवालाई प्रभाव चाहिँ पर्छ। तर भरसक चाहिँ उहाँहरूलाई अब त्यो मन्त्रालयले चाहिँ जनशक्ति चाहिँको व्यवस्था गर्छ। देशभरिका पूर्ण सरकारी अस्पतालमध्ये हाल बाँकेको भेरी अस्पतालमा मात्र क्याथ ल्याब सेवा सञ्चालनमा रहेको छ। तर करोडौँ लगानी गरेर स्थापना भएका उपकरणको सञ्चालनमा सरकार उदासीन भएपछि एन्जियोलास्टी, एन्जियोग्राफी, अस्थायी पेसमेकर राख्ने लगायत विभिन्न सेवा प्रभावित हुने भएका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। समाचारमा अब एकैछिन विश्रामपछि रुस र चीनसँग नयाँ परमाणु सम्झौता हुनुपर्ने डोनाल्ड ट्रम्पको प्रस्ताव, लामो दूरीको शक्तिशाली क्षेप्यास्त्र परीक्षण गर्ने अमेरिकी तयारी र आइसिसीको T20 वरियतामा नेपाल 11औं स्थानमा यथावत, शीर्ष स्थानमा पाकिस्तान, भारत बन्यो चौथो। अब पालो अर्थ समाचारको। बाँकेको नेपालगञ्ज स्थित त्रिभुवन चोकमा वर्षौंदेखि ऐतिहासिक खुला श्रम बजार सञ्चालित छ, जहाँ हरेक दिन श्रमिक र मालिक बीच श्रमिकको ज्याला सम्बन्धी मोलमोलाई भएर श्रम किनबेच गरिन्छ। सरकारले पछिल्लो पटक स्वरोजगारमूलक कार्यक्रम ल्याएको बताइरहँदा यहाँ काम गर्ने मजदुरहरूलाई भने सरकारी कार्यक्रमले पटक्कै छुन सकेको छैन। फलस्वरूप सामान बिक्री भए जसरी वास्तविक बेरोजगारहरू कामको खोजीमा श्रम बेच्न बाध्य छन्। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरियतामा नेपाल 11औं स्थानमा यथावत भएको छ। आइसिसीले आज सार्वजनिक गरेको T20 को नयाँ वरियतामा नेपाल यथावत रहँदै 11औं स्थानमा रहन सफल भएको हो। केही समय अगाडि नेपाली राष्ट्रिय क्रिकेट टोलीले मलेसियासँग 2 खेलको अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको थियो। यो श्रृङ्खला क्लिनस्विप गरेको नेपाल अन्तर्राष्ट्रिय वरियतामा आफ्नो स्थान सुरक्षित गर्न सफल भएको हो। एसोसिएट राष्ट्र बाट T20 वरियतामा नेपाल शीर्ष स्थानमा छ। T20 वरियतामा शीर्ष स्थानमा पाकिस्तान, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा दक्षिण अफ्रिका छन् भने चौथो स्थानमा भारत र 5औं स्थानमा न्युजिल्यान्ड रहेका छन्। यस्तै एक दिवसीय अन्तर्राष्ट्रियमा पनि नेपाल 15औं स्थानमा यथावत छ भने एक दिवसीय वरियताको शीर्ष स्थानमा विश्वकप क्रिकेट विजेता इङ्ल्यान्ड रहेको छ। दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा अस्ट्रेलिया र 5औं वरियतामा दक्षिण अफ्रिका छन्। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पार्टी शुद्धिकरण अभियानमा लागेको प्रमुख प्रतिपक्षी दल कांग्रेस भित्रको किचलो बढ्दो, पार्टीको महाधिवेशन 1.5 वर्षपछि मात्रै हुने संकेत। जनप्रतिनिधि आएपछि विकासले गति लिने जनताको आशा निराशामा परिणत हुँदै राजधानीका सडक पार गर्न सधैँ शास्ति। बियर उत्पादन कम्पनी गोरखा ब्रुअरीको राजस्व छलले प्रपञ्च, उपभोक्ताबाट उठाइएको झण्डै 1 अर्ब रुपैयाँ कर बापत तिरेर। रुस र चीनसँग नयाँ परमाणु सम्झौता हुनुपर्ने डोनाल्ड ट्रम्पको प्रस्ताव, लामो दूरीको शक्तिशाली क्षेप्यास्त्र परीक्षण गर्ने अमेरिकी तयारी। र आइसिसीको T20 वरियतामा नेपाल 11औं स्थानमा यथावत, शीर्ष स्थानमा पाकिस्तान, भारत बन्यो चौथो।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।